हेलो गाइज, वाइफाई को पासवर्ड हेर्न अथवा सेभ गर्नको लागि स्टार्ट मेनुमा जानुहोस्। अब अल प्रोग्राममा जानुहोस् अथवा सर्च गर्नुहोस् CMD सर्च गरी यसलाई रन एज एडमिनिस्ट्रेसनमा टच गर्नुहोस्। अब यहाँ तल दिएको लेटरलाई टाइप गर्नुहोस्, नेट्स स्पेस वालन स्पेस सो स्पेस प्रोफाइल टाइप गर्नुहोस् अनि इन्टर टच गर्नुहोस्। यहाँ हजुरहरूको वाइफाई को प्रोफाइल देखाएको छ। अब वाइफाई को पासवर्ड सेभ गर्नको लागि यहाँ तल दिएको लेटरलाई टाइप गर्नुहोस्। टाइप गरिसकेपछि हजुरले फेरि इन्टर गर्नुहोस्। हजुरहरूको वाइफाई को पासवर्ड लोकल डिस्क C मा सेभ हुनेछ। अब सेभ भएको पासवर्ड हेर्नको लागि माई कम्प्युटर ओपन गर्नुहोस्। माई कम्प्युटर ओपन गर्नुहोस्, लोकल डिस्क C मा जानुहोस्। यहाँ हजुरहरूको पासवर्ड सेभ भएको छ। कुनै पनि पासवर्ड ओपन गर्न सक्नुहुन्छ। म एउटा पासवर्ड ओपन गरेर देखाउने छु। यो चाहिँ हजुरहरूको वाइफाई नेम र तल पासवर्ड दिएको छ। यो चाहिँ हजुरहरूको वाइफाई को पासवर्ड। गाइज, यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।